नमस्कार। मैले नि त्यही बुझ्न नसकेर मेरो सिर्जनामा त्यो प्रश्न छोडेको छु र सँगसँगै अहिलेको परिस्थितिमा चाहिँ ठ्याक्कै एउटा आम मानिसको एउटा उत्तर पनि मैले त्यहाँ भनेको छु। देश भन्नु त के रहेछ र, 4 किल्लाको माटो, त्यही माटो नै उनकै मात्रै जो छन् टाँठो बाटो, होइन। समग्रमा भन्ने हो त एउटा अन्तर्राष्ट्रिय राजनीतिक परिभाषा पनि देश भनेको के रहेछ भन्नुहुन्छ भने चाहिँ एउटा निश्चित सीमाभित्रको भौगोलिक भूगोललाई चाहिँ देश भनिँदो रहेछ, होइन। तर यसका छुट्टै सांस्कृतिक राजनैतिक परिभाषाहरू छन्, त्यो बृहत छ। त्योसँग जोडिएका हाम्रा सेन्टिमेन्ट, संवेदना, गौरव, महत्त्वका थुप्रै पाटाहरू छन्। देशभित्र धेरै कुरा अटाउँछ। मैले देश के हो भनेर बुझाउन खोजेको होइन, मैले चाहिँ देश के हो भनेर प्रश्न छोड्न खोजेको, एउटा आम मानिसले सोधेको प्रश्न हो। त्यही भएर त्यो गीतमा चाहिँ मैले उत्तर भनिरहेको छैन, त्यो गीतमा चाहिँ मैले प्रश्नहरू छोडिरहेको छु। एउटा दर्शक भएर हेर्दाखेरि चाहिँ दृश्य बलि देखिएको छ, होइन। दृश्यले त्यसलाई चाहिँ त्यसको शब्द भावलाई, त्यसको सङ्गीत भावलाई, होल कथासारलाई चाहिँ दृश्यले परिभाषित गरेको छ, सजिलो बनाइदिएको छ। यसले भन्न खोजेको यो शब्दले भन्न खोजेको यो सङ्गीतको भाव यो हो भन्ने हिसाबले दृश्यले चाहिँ राम्रो बनाइदिएको छ, क्लियर बनाइदिएको छ सबै दर्शक श्रोताले, सामान्य मान्छेले पनि बुझ्ने गरी। तर मेरो हिसाबमा चाहिँ मलाई यसको शब्द सङ्गीत पक्ष पनि बलियो लाग्छ। आफ्नो हिसाबले मैले त्यसमा पनि उत्तिकै मेहनत गरेको छु। समग्रमा चाहिँ टाँठाबाठाहरूसँग सोधिएको, होइन। अब यसलाई चाहिँ सम्बन्धितहरूसँग सोधिएको, होइन। हाम्रो देशको सरकार निर्माणको कुरा, हाम्रो देशको स्रोत र शक्ति विभाजनको कुरा चाहिँ राजनीतिक सिस्टमबाट छ नि त, पोलिटिकल सिस्टमबाट छ नि त। हामीले भोट गरेर छनौट गरेर पठाउँछौँ र त्यो देशको परिभाषा खोज्ने, देशको प्रत्याभूति गराउने, नागरिकको प्रत्याभूति गराउने अधिकार अथवा जिम्मेवारी उहाँहरूले सुम्पेर पठाउँछौँ नि त, होइन। त्यसले गर्दा तर त्यो प्रत्याभूति त उहाँहरूले हामीलाई गराउन सक्नु भएन भनेपछि जसले त्यो प्रक्रियामा भाग लिनुभएको छ, जसले त्यो जिम्मेवारी म लिन्छु है भन्ने प्रक्रियामा भाग लिनुभएको छ, जसले त्यो जिम्मेवारी हामीलाई दिनु है भनेर जनतासँग भोट माग्नु भएको छ, त्यो सबैसँग सम्बन्धित छ। त्यो कुनै अमुक पार्टीसँग, अमुक विचारसँग, एउटा समूहसँग मात्रै सम्बन्धित छैन। विरोध त गर्नुभएको छैन, होइन। त्यसलाई मैले विरोधको रूपमा लिएको छैन। त्यसका केही दृश्यहरूसँग चाहिँ उहाँहरूको चित्त दुखाइ छ। जनता समक्ष भनौँ न एउटा त्यो जिम्मेवारी लिन चाहने व्यक्तिहरू हुनुहुन्छ, जनताले कतिपय चुनेका व्यक्तिहरू हुनुहुन्छ। र मेरो गीतको आशय नै उहाँले गर्नु भएन है, उहाँले बरु त्यो जनता र आफ्नो त्यो जिम्मेवारी बिचको खाडल बढाउँदै लैजानु भयो भन्ने थियो। त्यसले गर्दा उहाँले विरोध गरेर उहाँले चित्त दुखाएर त मलाई फरकै पर्दैन, किनभने उद्देश्य नै त्यही थियो कि उहाँहरूलाई चित्त दुखोस् नै, उहाँहरूले एकचोटि यो कुराले अलिकति भए पनि असर पारोस् भन्ने थियो। तर एट द सेम टाइम त्यसका केही दृश्यहरूले चाहिँ जसको आवाज मैले उठाउन खोजेको थिएँ, होइन। एउटा आम मानिसको आवाज, एउटा योद्धाको आवाज, एउटा आन्दोलनमा आफ्नो जीवज्यानको बाजी लगाएर गोली थापेको मान्छेको आवाज, जो भएर मैले त्यो जसको प्रतिनिधि भएर मैले त्यो आवाज उठाउन खोजेको थिएँ, उहाँहरूको पनि अलिकति केही दृश्यहरूले उहाँको आत्मसम्मानमा पनि चोट पुगेको हुनाले चाहिँ त्यसप्रति चाहिँ मैले आत्मआलोचना गरेको छु कि मैले यो हदसम्मको दृश्यहरू नराखेको भए पनि हुने रहेछ, अथवा यसले चाहिँ अलिकति ब्याकफायर गर्यो। यसले उहाँहरूको बुझाइमा पनि ठिक छ, यो आवाज हाम्रै आवाज हो, यो त्यो चित्रण हाम्रै चित्रण हो, त्यो भएकै कुरा हो, हामीले भोगेकै कुरा हो। तर प्रस्तुतिकरणका हिसाबले कलामा अझै बढी कलात्मक भइदिएको भए हुन्थ्यो, त्यसले हाम्रो आत्मसम्मानमा पनि कहीँ चोट पुग्यो है प्रकाश भन्ने खालको गुनासो उहाँहरूको थियो। कलालाई त अलिकति कलाका दायराहरू पनि हुन्छ नि त, कला साहित्य बिम्ब, प्रतीकात्मक रूपमा प्रयोग गरिएका बिम्बहरूलाई त्यसरी बुझिदिएको भए चाहिँ सायद त्यति अहिले जति आत्मसम्मानमा चोट पुगेको थियो। मेरो प्रयास चाहिँ रिफ्लेक्सन गर्ने मात्रै थियो, मेरो प्रयास चाहिँ ऐना देखाउने मात्रै थियो। मेरो स्वभावका हिसाबले, मेरा अघिल्ला सिर्जनाका हिसाबले सिर्जनाहरू दुई प्रकारका हुन्छन् मेरो बुझाइमा चाहिँ। एउटा चाहिँ हिर्काउने अथवा गाली गर्ने, अथवा यो तैँले यस्तो गर्नुपर्छ भनेर विचार व्यक्त गर्ने, विचार पस्कने, विकल्पहरू दिने,
यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ, तैँले यस्तो गरिस् तर यसको ठाउँमा यस्तो हुनुपर्छ भनेर एउटा विचारसहितको विकल्पसहितको एउटा सिर्जना हुन्छ। विकृतिहरू समाजका सिर्जनाहरू गर्नुपर्दा अर्को एउटा सिर्जना हुन्छ चाहिँ त्यसलाई चित्रण मात्र गरिदिने हैन, त्यसलाई ऐना जस्तो टक्क राखिदिने, ऐनाले देखाउँछ यहाँ तेरो दाग छ है भनेर, तर ऐनाले आफैले पुस्दिदैन नि त। मैले ऐना मात्रै देखायो, मैले चाहिँ प्रश्न सोधेको छु, मैले ऐना देखाएको छु, तर यसको ठाउँमा यो हुनुपर्छ है भनेर मैले विचार व्यक्त गरेको छैन। मैले आफैले आफ्नो सिर्जनामा प्रश्नहरू छोडेको छु, म आफै त्यो उत्तरहरूको प्रखाइमा छु हैन। त्यो एउटा विषय छोडिएको छ, प्रश्नहरू छोडिएको छ, त्यो प्रश्नमाथि समीक्षा होस्, एउटा सिर्जना आफैमा पूर्ण होस् भन्ने चाहन्छु म चाहिँ एउटा सर्जकको हिसाबले। मैले यो दृश्यमा यो भन्न खोजेको है, यो गीतमा यो भन्न खोजेको है, यो टुक्कामा यो देखाउन खोजेको है, यो भाकाले यो गर्न खोजेको है भनेर त्यो सिर्जनामाथि फेरि आफैले टिप्पणी गर्नु पर्यो, आफैले त्यसलाई क्लियरिफाई गर्नु पर्यो भने त्यो सिर्जना आफैमा अपूर्ण छ भन्ने बुझ्दा हुन्छ। र एउटा सर्जकले मेरो सिर्जना अपूर्ण होस् भन्ने त चाहन्न नि त हैन। त्यसले गर्दा म केही समय चाहिँ तपाईहरु जस्तै श्रोता दर्शकलाई त्यो छोडिदिन चाहन्थे। म आफूले कुनै पनि सिर्जनामाथि टिप्पणी वा त्यसलाई चाहिँ स्पष्टीकरण दिन चाहन्नथे, किनकि सिर्जना आफै पूर्ण होस् भन्ने नै लाग्थ्यो मलाई चाहिँ। त्यही भएर यो बीचमा त्यो समय लिएको मैले चाहिँ। कसैले केही त्यसरी मलाई त्यो किसिमको भन्नुभएको छैन। उहाँहरूले चित्त दुखाउनु भएको अथवा त्यो एउटा आत्मसम्मानमा ठेस पुगेको गुनासो मात्रै गर्नुभएको, एउटा तबकालाई त्यसले ऐना देखाइदियो भनेर चित्त पनि दुखेको होला, त्यो चित्त दुखाइ पनि हो। त्यहाँ केही धेरै कुराहरू मिश्रित छन्, तर व्यक्तिगत रूपमा चाहिँ अब त्यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि होला हैन। मलाई त्यसरी पर्सनल धम्की चाहिँ आएको छैन। नराम्रो एउटा कुसंस्कारको के विकास भएको छ भने अब जसलाई जे पनि लेख्न सकिने, बोल्न पाउने अथवा भन्न पाउने, लुकेर टेक्स्ट गर्न पाउने हैन, सामाजिक सञ्जालमा लेख्दिन पाउने, त्यो कुराहरू त अब भइरहन्छन्। त्यो चाहिँ विज्ञप्तिमै आयो हैन, विभिन्न विज्ञप्तिमै त्यसरी नै त्यो उहाँहरूले विज्ञप्ति निकाल्नुभयो, त्यति नै हो। त्यसबाहेक मलाई व्यक्तिगत रूपमा चाहिँ कसैले, हुन त म सम्पर्कमा नभएर पनि होला, तर मलाई व्यक्तिगत रूपमा त्यो हटाउनै पर्छ भन्ने पनि छैन। मलाई कसैले पत्र पनि काट्नु भएको छैन हटाउनु पर्छ भनेर। कुनै त्यस्तो आधिकारिक उबाट चाहिँ मलाई विज्ञप्ति मार्फत चाहिँ एउटा आत्मआलोचना गर्नुपर्छ र मिले त्यो दृश्य हटाउनुपर्छ पनि भन्नुभएको छ। मैले त्यसको विषयमा स्पष्टीकरण दिएको छु र आत्मआलोचना पनि गरेको छु। मैले केही समय अझै राय बटुल्दैछु, अझै म कलाकार भएर हेर्दैछु, अझै त्यसलाई कलाका दृष्टिकोणले हेर्दैछु हैन। के कलाकर्मीहरूसँग, साहित्यकर्मीहरूसँग छलफल गर्दैछु हैन। नेपाली साहित्यको क्षेत्रमा, नेपाली कलाकारिताको क्षेत्रमा, नेपाली समाजलाई रिफ्लेक्सन गरिरहँदाखेरि, नेपाली समाजका कथा प्रवृत्ति परिस्थितिहरू टिपिरहँदाखेरि हामीले कुन हदसम्मको देखाउन पाइने नपाइने भन्ने विषयमा छलफल गर्दैछु।